नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म संगीता थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। असै र प्रहरी जवान हत्याको आरोपमा पक्राउ परेका 7 जना सार्वजनिक। तस्कर रोक्न खोज्दा हत्या गरिएको खुलासा। प्रहरी जवान साउथको शव आज मात्रै भेटियो। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 9000 नाग्यो। संक्रमित मध्ये सबैभन्दा बढी कैलालीका, निको हुनेको संख्या 7000 बढी। कोरोनाका कारण चाडपर्वमा ठूलो प्रभाव। यस वर्षको दशैंमा चहल पहल न्यून। सुदूरपश्चिमका शक्तिपीठमा भक्तजनको भिड हुने गरे पनि यस वर्ष भने सुनसान। कैलालीको चुरे गाउँपालिकामा रहेको एडभेन्चर पार्क पर्यटकीय गन्तव्य बन्दै। व्यापार व्यवसायमा समेत लाभ। प्याराग्लाइडिङ सञ्चालनको योजना। र कैलालीमा रासायनिक मलको चर्को अभाव। हिउँदे खेती गर्ने समयमा मल अभाव हुँदा किसान मर्कामा। कृषि सामग्री कम्पनीमा भने मलको मौताद शून्य। अब सुदूरपश्चिम खबर विस्तारमा। धनगढीमा प्रहरी सहायक निरीक्षक र प्रहरी जवानको हत्याको आरोपमा पक्राउ परेका 7 जनालाई सार्वजनिक गरिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले मंगलबार पत्रकार सम्मेलन गर्दै अस्थायी प्रहरी पोस्ट जुगेडाका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका 7 जनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका वडा नम्बर 10 का 31 वर्षीय पंकु भनिने रोहित राणा, 20 वर्षीय राजेन्द्र राणा, 30 वर्षीय सुरेश राणा, 25 वर्षीय राजकुमार राणा, 22 वर्षीय रामनिवास राणा, 29 वर्षीय दलराम राणा र वडा नम्बर 11 बस्ने 25 वर्षीय रामगोपाल राणा रहेका छन्। उनीहरूले नेपालबाट भारत सामान तस्करी गर्दा प्रहरीले अवरोध सिर्जना गरेपछि आक्रमण गरी हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। प्रहरीले अनुसन्धानका लागि 16 जनालाई नियन्त्रणमा लिएकोमा 7 जनाको संलग्नता देखिएको जनाएको छ। गत शनिबार राति नियमित गस्तीमा खटिएका बेला अस्थायी प्रहरी पोस्ट जुगेडाका इन्चार्ज समेत रहेका विक र प्रहरी जवान बेपत्ता भएका थिए। खोजी गर्ने क्रममा प्रहरी सहायक निरीक्षक विकको शव आइतबार बिहान धनगढी उपमहानगरपालिका वडा नम्बर 10 को नेपाल भारत सीमा स्थित मोहना नदीमा भेटिएको थियो। विकको शव भेटिएकै मोहना नदी क्षेत्रमा मंगलबार प्रहरी जवान साउदको शव पनि फेला परेको हो। कोरोना कहरका कारण रोजगारी गुमाएका बैतडीका 13,000ले कृषि तथा पशुपालन व्यवसाय सञ्चालन गर्नका लागि इच्छा पत्र पेश गरेका छन्। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले बेरोजगार युवाका लागि गरेको आह्वानमा बैतडीका 13,000ले इच्छा पत्र पेश गरेका हुन्। कृषि ज्ञान केन्द्र र पशु सेवा विज्ञ केन्द्र मार्फत उक्त संख्यामा बेरोजगार इच्छा पत्र पेश गरेका हुन्, जसमा कृषि ज्ञान केन्द्रमा 1400 जनाले इच्छा पत्र पेश गरेका छन्। मन्त्रालयको आर्थिक वर्ष 2077-78 को वार्षिक स्वीकृति कार्यक्रम अन्तर्गत जिल्लाका 10 वटै स्थानीय तहबाट इच्छा पत्र प्राप्त गरेको कृषि ज्ञान केन्द्र बैतडीले जनाएको छ। इच्छा पत्र पेश गर्नेमा बढी जसो फलफूल र तरकारी खेती गर्न चाहने रहेका छन्। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 9000 नागेको छ। प्रदेशका 9 वटै जिल्लामा 9037 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सुदूरपश्चिममा सबैभन्दा धेरै कैलालीमा 3332 जनामा संक्रमण पुष्टि भएको छ। 2710 जनाले कोरोना जितेका छन् भने 11 जनाको मृत्यु भइसकेको छ। यस्तै डोटीका 1218, अछामका 1132, कञ्चनपुरका 980, बझाङका 601, बाजुराका 459, बैतडीका 467, डडेलधुराका 383 र दार्चुलाका 201 जनामा संक्रमण पुष्टि भएको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 7391 जनाले कोरोना जितेका छन् भने 26 जनाको मृत्यु भइसकेको छ।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले अवैध सामान सहित एकजनालाई पक्राउ गरेको छ। भन्सार छलेर ल्याएको 76,400 बराबरको सामान बरामद गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले बताउनुभयो। पक्राउ परेका गुप्ता र बरामद गरिएको सामान कारबाहीका लागि भन्सार कार्यालय कञ्चनपुरमा बुझाइएको उहाँले जानकारी दिनुभयो। यस्तै कञ्चनपुरमा सशस्त्र प्रहरीले झण्डै 2.5 लाखको अवैध सामान बरामद गरेको छ। कैलालीको चुरे गाउँपालिका 5 न्युक्लियाडीमा अवस्थित न्युक्लाडी एडभेन्चर पार्क पर्यटकको मुख्य गन्तव्यको रूपमा विकास भइरहेको छ। 1 वर्ष अघि मात्र सञ्चालनमा आएको एडभेन्चर पार्कमा स्वदेशी र विदेशी गरी हजारौं पर्यटक पुगिसकेका छन्। एक रिपोर्ट। कैलालीको खानी डाँडा क्षेत्रलाई साहसिक पर्यटक गन्तव्य बनाउने लक्ष्यका साथ करिब 1 वर्ष अघि 4 पर्यटन व्यवसायीहरू श्यामराज भट्ट, भीमबहादुर लामा, पुष्कराज भट्ट र सुमित लामिछानेले खानी डाँडा बजार नजिकै निङ्गलाडीमा झण्डै 25 लाख रुपैयाँ लगानीमा पार्क सञ्चालनमा ल्याउनु भएको हो। हाल पार्कमा जिपलाइन, बर्मा ब्रिज र ट्रम्प पुलिङको अनुभव लिन सकिने र निकट भविष्यमा प्याराग्लाइडिङ, हाइकिङ लगायतका अन्य साहसिक खेल समेत थप्दै लैजाने योजना रहेको निङ्गलाडी एडभेन्चर पार्कका सञ्चालक भीमबहादुर लामाले बताउनुभयो। हाम्रो यस पार्कमा चाहिँ अझै हामीहरूले गर्नुपर्ने कामहरू धेरै बाँकी नै छ हैन। अब जिपलाइन छ अहिले, अनि त्यसपछि टायर ब्रिज छ, अनि कमान्डो नेट, अनि बर्मा ब्रिज छ, अहिले त ट्रम्पोलिन छ, अनि साथसाथै हामी दसैँको लगतै हामी चाहिँ क्याम्पिङ सुचारू गर्ने, यही भित्र एउटा रिसोर्ट गराउने भन्ने सोचिरहेको छौँ। प्रदेशकै पहिलो साहसिक पर्यटकको गन्तव्यको रूपमा सञ्चालनमा आएको पार्कका कारण व्यापार व्यवसायमा समेत टेवा पुग्ने विश्वास होटल व्यवसायीको छ। जो यो हाम्रो निङ्गाडी एडभेन्चर पार्क जो भाइहरूले खोल्नु भएको छ, साथीहरू खोल्नु भएको छ, एकदमै सराहनीय छ, उहाँलाई धन्यवाद छ, राम्रो छ हैन। र यो एडभेन्चर पार्क जब खुलिसकेपछि अहिले पर्यटकको मात्राहरू अलिकति वृद्धि भएको पनि हामी पाउँछौँ। जस्तो यहाँको एडभेन्चर पार्क भयो, अनि हाम्रो डोटी दोराइलको अब जोसखाडाको प्याराग्लाइडिङ भयो, छहरा भयो हैन। यसले गर्दाखेरि अहिले चाहिँ एकदम दिन प्रतिदिन पर्यटकहरू बढिरहेको हामी पाउँछौँ। रमणीय तथा साहसिक खेल स्थल निङ्गलाडी एडभेन्चर पार्कको विशेष प्रचार गरेर पर्यटकीय गतिविधि बढाउन सके पार्क पर्यटकहरूको आकर्षक गन्तव्यको रूपमा विकास हुने पर्यटकहरूको भनाइ छ। आज चाहिँ यहाँ अब त्यही एउटा जिप भन्छन् है, जिपलाइन चाहिँ के एउटा एक्सपिरियन्स चाहिँ अनुभव गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यहाँ आइयो होइन। जस गरियो पनि राम्रो पनि छ। अनि अब यहाँ यसो हेर्ने हो भने चाहिँ अब यो ठाउँमा चाहिँ अब भनौँ न हामीले अब यहीँको बासिन्दा भएर अब यस्तो अनुभव चाहिँ गर्न पार्थेन, तर फर्स्ट टाइम चाहिँ यहाँ यो ठाउँमा चाहिँ यो आएको छ। यसको लागि चाहिँ राम्रो पनि लाग्यो, अनुभव पनि यही ठाउँमा गर्न पाइयो। अनि जो अब यसमा स्टार्टिङमा चाहिँ जुन गर्नु भएको छ उहाँहरूले एकदमै राम्रो छ, तर यसलाई अझ सुधार पनि गर्नुपर्ने हुन्छ। केही वर्ष पहिलेसम्म यात्रुले खाजा र खाना खाने ठाउँ अहिले पर्यटकीय गन्तव्यको रूपमा चिनिन थालेको छ। थप प्रचार गर्न सके पर्यटन हब नै बनाउन सकिने सम्भावना रहेको छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कोरोना संक्रमणका कारण प्रवेश अनुमति बन्द भएको कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा प्रवेश अनुमति खुलेको छ। सिजन सुरु भएको केही महिनापछि कोरोनाका कारण चैत्र 11 गतेदेखि प्रवेश अनुमति बन्द भएको निकुञ्ज क्षेत्रको झण्डै 7 महिनापछि कार्तिक 1 गतेदेखि भिडभाड नहुने गरेर प्रवेश अनुमति खुलाइएको छ। निकुञ्ज प्रशासनका अनुसार अहिले पनि कोरोनाको जोखिम कायम रहेकाले निकुञ्जमा जंगल सफारी र जंगल वाक मात्रै खोलिएको छ। आउने पर्यटकहरूले त्यो शर्तहरू पूर्ण रूपमा पालना गर्नुपर्ने छ। जस्तै नेपाल सरकारले तोकेको स्वास्थ्य सम्बन्धी केही सचेतना सम्बन्धी केही पालना गर्नुपर्ने नियमहरू पालन गर्नुपर्ने छ। जुन कायम गर्नुपर्ने दूरीहरू पर्यटकहरूले एक आपसमा बस्दाखेरि जङ्गल सफारी गर्दाखेरि त्यो पनि कायम गर्नुपर्ने छ। र त्यसै गरी अब हात्ती सफारीहरू जुन चाहिँ एकदमै क्लोज भएर बस्नुपर्ने हुन्छ हात्तीमा, त्यो चाहिँ हामीले पूर्ण रूपमा बन्द गरेका छौँ।
र हाम्रो खुल्ला गरिएको चाहिँ जङ्गल सफारी र जङ्गल वाक मात्र छ र यसै गरी निकुञ्ज प्रवेश गर्दाखेरि पर्यटकहरूले सेनिटाइजर मास्कहरू चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्नेछ र आदि नियमहरू जुन हाम्रो बाँकी नियमहरू जुन पहिल्यैदेखि आइरहेको जुन राष्ट्रिय निकुञ्ज ऐन 2029 नियमले 2030 चाहिँ निकुञ्जको प्रवेश अनुमति खोलिएपछि पर्यटन व्यवसायलाई भने केही राहत हुने विश्वास गरिएको छ। यसले केही हदसम्म भए पनि अब यो कोभिडमा चाहिँ भित्र गुम्सिएर रहेका मान्छेहरू टुरिस्टहरूलाई चाहिँ आन्तरिक पर्यटक जो चाहिँ घुम्ने गर्थे उहाँहरूलाई चाहिँ केही हदसम्म भए पनि राहत मिल्छ भन्ने चाहिँ हामी महसुस गरेका छौँ र यहाँको पर्यटन व्यवसायहरू जो त्यसमा आबद्ध छौँ व्यवसायहरूलाई पनि केही हदसम्म चाहिँ त्यसले राहत मिल्छ र शुक्ला फाँटामा धेरै चिजहरू हेर्न सकिने हुँदाहुँदै पनि प्रचारको अभावले र यहाँका निकुञ्जमा प्रवेश अनुमति खोलिएपछि पर्यटन व्यवसायलाई केही सहज हुने व्यवसायीको भनाइ छ। भारतीय पेन्सनधारी नेपालीका लागि दार्चुलाका 2वटा नाका खोलिने भएका छन्। दार्चुलाको धारचुला पुलाघाट र जौल जीबी नाका 3 दिनसम्मका लागि खोलिन लागेका हुन्। लकडाउनका कारण 3 महिनादेखि भारतीय पेन्सनधारीले पेन्सन बुझ्न नपाएको गुनासो आएपछि नाका खोलिन लागेको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। दार्चुलाको धारचुला पुलाघाट र जौल जीबी नाका बुधबार 5 गतेदेखि कार्तिक 7 गते शुक्रबारसम्म खुल्ला रहने जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। कोरोना भाइरसको जोखिमका कारण अन्तर्राष्ट्रिय सीमा नाका बन्द भएकाले दुवै देशका स्थानीय प्रशासनको समन्वयमा कार्तिक 5 गतेदेखि 3 दिनका लागि सीमा नाका खुल्ला गर्ने सहमति भएको हो। दशैं तिहार छठ लगायतका चाडपर्व नजिकै गए पनि डडेलधुरा जिल्लाका व्यापारिक बजारमा खासै चहल पहल छैन। विगतका वर्षहरूमा दशैं नजिकिएसँगै निकै भिड हुने बजार यस वर्ष कोभिड-19 संक्रमणको जोखिमका कारण सुनसान देखिएको छ। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लाहरूको मुख्य केन्द्रको रूपमा रहेको डडेलधुराको सदरमुकाम बाग बजार यति बेला सुनसान देखिएको छ। हिन्दूहरूको मुख्य चाड दशैं सुरु हुँदा पनि बजारमा चहल पहल भने छैन। पसलहरूमा सामान खरिद गर्न जानेको संख्या अत्यन्तै न्यून रहेको छ। गाउँतिरबाट चाहिँ मान्छेहरू आउनु पाइरहेका छैनन्। अब विकास निर्माणका कामहरू पनि कमकमै भएको कारणले गर्दा पैसाको खाँचो भयो। अब यहाँबाट चाहिँ सबै मान्छेहरू नेपालमा फर्केर आइसके, उहाँहरूसँग पैसा पनि भएन। पैसा नभएको कारणले गर्दा व्यापार चाहिँ यो वर्षकोमा 5 सालभन्दा यो व्यापारको गति धेरै घटेर गएको छ र एकदमै न्यून मात्रामा व्यापार भइरहेछ र यो गाउँबाट आउने मान्छेलाई पनि कोरोना भाइरसको कारणले गर्दा आउन जानु डराइरहेछ। आज भोलि व्यापार भन्दा पनि बोनी पनि मुस्किल भइरहेको छ। लकडाउनले गर्दाखेरि हो कि सबैलाई गाउँमा उपरिसक्यो, आर्थिक मन्दी भए हुनाले पनि हो। गाउँतिरबाट मान्छे एक जान पनि पुगेको। चाडपर्वको समयमा पनि खासै व्यापार नहुँदा व्यापारीहरू निराश बनेका छन्। यस वर्ष 90% व्यापार सुकेको व्यापारी बताउँछन्। दशैं लागेसँगै ब्यास गाउँपालिका 1 का छाङ्गरू र तिङ्कर गाउँका स्थानीयका लागि हेलिकप्टर मार्फत खाद्यान्न ढुवानी सुरु गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको अनुदानको खाद्यान्न मंगलबारदेखि माउन्टेन एयरको हेलिकप्टर मार्फत ढुवानी थालिएको हो। सुदूरपश्चिम सरकारले ब्यासको खाद्य सामग्री पुर्याउन 45 लाख बजेट निकासा गरेको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयलाई खाद्य सामग्री ढुवानीका लागि बजेट उपलब्ध गराएको ब्यास गाउँपालिकाले जनाएको छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। नेपालीहरूको महान पर्व बडा दशैं सुरु भएको छ, तर यस वर्ष दशैंमा विगतका वर्षहरू जस्तो चहल पहल र उत्साह भने छैन।
कोरोना संक्रमण बढ्दै गएकाले चाडपर्व मनाउँदा सावधानी अपनाउन सरकारले आग्रह गरेको छ। कोरोनाले दशैंमा कतिको प्रभाव परेको छ र कतिको सावधानी अपनाइएको छ भने हामीले कैलालीका स्थानीयलाई सोधेका छौं। यो विश्वमारी कोरोनाको कारणले गर्दा यहाँका नगरपालिका या देशभरिका जनताहरू अनि व्यापारीहरू सर्वसाधारणहरू खुलेर दशैं मनाउन पाइरहेका छैनन्। एकातिर ज्यान जोखिममा छ अनि यो ज्यान जोखिमको बावजुद पनि आफ्नै घरमा बसेर जे छ त्यही मिठो मसिनो खाएर दशैं मनाइदिन म यो संस्थाको तर्फबाट म एउटा व्यापारीको तर्फबाट सम्पूर्णलाई आग्रह गर्छु र अहिले आफ्नै घरमा बसेर दशैं मनाइदिनु होला, जे छ त्यही लगाइदिनु होला अनि जस्तो छ मिठो मसिनो आफ्नै घरमा खाइदिनु होला र पहिला आफू बाँच्ने अनि आफू बाँच्यो भने यस्तो चाडपर्वहरू पछि पनि मनाउन सकिन्छ। अहिले त त्यस्तो खासै छैन पोहोरपराल जस्तो। अहिले त लकडाउनले गर्दा अनि मान्छे पहिले जस्तो चलेको छैनन्। भिडभाड यताउता पोहोरपराल जस्तो व्यापार जस्तो हुन्थ्यो यसपालि छैन। अहिले त नर्मल छ, त्यस्तो छैन पहिलाको जस्तो। अब घरमै बसिन्छ, अब त्यो मास्क लगाएर यसरी मास्क लगाएरै बसिरहनु पर्ने हुन्छ। पहिलाको जस्तो त्यस्तो भिडभाड यताउता बाहिर जाने यताउता साथीभाइ यताउता भन्ने कुरा पनि छैन। अहिले आफ्नो व्यवसायतिर साँझ बिहान आइन्छ गइन्छ। अहिले त्यस्तो अब धेरै भिडभाड यताउता भन्ने छैन। अहिले धेरै जस्तो कस्तो छ कि डर त्रास त छैन भन्नु त मिलेन, किनभने सावधानी त आफैले गर्नु पर्यो। मान्छे त आउने हो, हामी पसलवाला पनि हो आखिरी लास्टमा होइन। पसल पनि हेर्नै पर्यो, हामीले नहेरेर हुँदैन। माइनस त उस्तै पनि छु हामीहरू होइन। फेरि पनि अलि बचेर सबैजनाले बचेर नै गर्नु पर्यो। खानपिनमा त सावधानी देखाउनै पर्यो नि। खानपिनमा त अलि हिसाबले खानु पर्यो, आफ्नो नाताकुताहरूसँग पनि अलि राम्रो गरेर गर्नु पर्यो होइन। बचेरै बस्नु पर्यो। यो क्षेत्र यो देशका सम्पूर्ण आम नागरिकहरूले सामाजिक दूरी कायम गरेर त्यो चाडलाई भव्य र सभ्य तरिकाले सफल पार्नुपर्ने हुन्छ र घरबाट निस्किनै भएन र निस्के पनि मास्कको प्रयोग गर्ने, सेनिटाइजरहरू प्रयोग गर्ने र बजारमा भिडभाडको पनि एकदमै नगर्ने। बजारमा कुनै पनि सामग्रीहरू खरिद गर्दाखेरि सामाजिक दूरीमा एकदम सुरक्षित साथ खरिद गर्नुपर्ने हुन्छ। यसपालिको दशैं जति हुनुपर्ने हो त्यति हुन नसक्ने देखिएको छ। कोरोना महामारी कोभिड-19 को कारणले गर्दा मान्छेमा त्यति उत्साह भएको देखिएको छैन। सायद कोरोनाबाट बाँच्यो भने दशैं त जति बेला पनि आउन सक्छ, अर्को साल पनि मनाउन सकिन्छ। आफ्ना मानिसजनहरूको आशीर्वाद लिने कुरा नै मुख्य कुरो हो। पूजाआजा गर्ने कुराहरू त गर्न सकिन्छ, तर यसलाई सुरक्षित तरिकाले चाहिँ गर्नु बेस हुन्छ। कसैलाई असर नपर्ने गरी कोभिडको मापदण्डलाई पालना गरेर दशैं बनाउँदा उत्तम हुन्छ भन्ने मेरो विचार रहेको छ। अब आर्थिक खबर। हिउँदे खेती गर्ने समयमा कैलालीमा रासायनिक मलको चर्को अभाव भएको छ। तोरी झर्ने र तरकारी लगाउने बेलामा आवश्यक पर्ने रासायनिक मलको चर्को अभाव भएको हो। रासायनिक मल हाल्नु पर्ने बेलामा मल नपाएपछि कैलालीका किसान मर्कामा परेका छन्। मल अभावले उत्पादन घट्ने भन्दै किसान चिन्तित भएका छन्। कृषि सामग्री कम्पनी सुदूरपश्चिम प्रदेश कार्यालयमा अहिले युरिया र DAP मलको मौजदात शून्य छ। कृषि सामग्री कम्पनीसँग 300 टन पोटास बाहेक अन्य रासायनिक मलको मौजदात नरहेकाले तत्काल किसानले मल पाउने सम्भावना कम रहेको कम्पनीको सुदूरपश्चिम प्रदेश कार्यालयले जनाएको छ। स्थानीय तहले मलको बिक्री वितरण मूल्यमा एकरूपता अनुगमन गर्न निर्देशिका जारी गरी कार्यान्वयन गर्नुपर्ने किसानको माग छ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। असै र प्रहरी जवान हत्याको आरोपमा पक्राउ परेका 7 जना सार्वजनिक। तस्कर रोक्न खोज्दा हत्या गरिएको खुलासा। प्रहरी जवान साउथको शव आज मात्रै भेटियो। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 9000 नाग्यो। संक्रमित मध्ये सबैभन्दा बढी कैलालीका। निको हुनेको संख्या 7000 बढी।
कोरोनाका कारण चाडपर्वमा ठूलो प्रभाव। यस वर्षको दशैंमा चहल पहल न्यून। सुदूरपश्चिमका शक्तिपीठमा भक्तजनको भिड हुने गरे पनि यस वर्ष भने सुनसान। कैलालीको चुरे गाउँपालिकामा रहेको एडभेन्चर पार्क पर्यटकीय गन्तव्य बन्दै। व्यापार व्यवसायमा समेत लाभ। प्याराग्लाइडिङ सञ्चालनको योजना। र कैलालीमा रासायनिक मलको चर्को अभाव। हिउँदे खेती गर्ने समयमा मल अभाव हुँदा किसान मर्कामा। कृषि सामग्री कम्पनीमा भने मलको मौजदात शून्य। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodanews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।